भन्ने देखेको छु। मेरो बिजनेस पार्टनरहरू पनि हुनुहुन्छ, रोग लाग्छ अनि प्रोडक्ट खान्छु भन्ने व्यक्तिहरू पनि सर यसरी सोच राख्नु भएको छ भने युकार गो जानु सर, तपाईँबाट रिएक्सन हुनेवाला छैन, म यो ग्यारेन्टी भन्छु। अहिले पनि दुधारमा हुनुहुन्छ भने रिएक्सन हुनेवाला छैन। निर्दय आफूले विश्वास गरेर आफूले हो यो हामीले खानुपर्छ र हामीले गर्नुपर्छ कन्सेप्ट यो होइन, यो राखिदिनु सर, यो सर डिएक्सन नसोचेको सपना तपाईँको अगाडि ल्याएर राख्ने, तर यो मार्फत तपाईँले सङ्घर्ष पनि गर्नु पर्छ। खुट्टा तर्काएर भिडियो कल गरेर रुममा बसेर यो हुने पर्छ। त्यही भएर भन्छ नि धोबीलाई, धोबीलाई कपडा सुकाउनको लागि राति पनि भनेर घाम लाग्दैन, होइन धोबी भन्दैमा राति घाम उदाउँदैन, किनभने समय लाग्छ तर सक्सेस रिएक्सनमा छ सर, समय लाग्छ तर रिएक्सनमा सक्सेस छ। त्यही भएर हामीहरू धैर्यतापूर्वक र हामी विश्वासले कन्टिन्यू गरिरहेको र लिडर हाम्रो जुन स्पोन्सरहरू हुनुहुन्छ उहाँले फोन गरेको गर्न बित्तिकै हामीहरूले एन्सर दिँदैनौँ, प्राय अटेर गरिदिन्छौँ, मोबाइल साइलेन्ट राखिदिन्छौँ, कुनै किसिमको कुरा देखाइदिन्छौँ, त्यो कुराहरू हामी नोटिस गर्नुपर्ने सर। हाम्रो अफलाइनहरूले के एक्टिभिटी गरेर त्यसलाई हामी के गर्ने फलोअप गर्दै जाने, फलोअप गर्दै गयो भने हाम्रो लाइफमा सर आफ्नो लाइफ भने तपाईँको लागि भन्दैछ सर, होइन त्यही भएर हामीहरूको एउटै माइन्ड हुनु पर्यो सर, डिएक्सनमा आफ्नो लाइफ बनाउनु छ, आफ्नो लाइफलाई हेल्दी बनाउनु छ र फ्रिडम लाइफ भएर आफ्नो देशमा स्वदेश फर्किने हो, एउटै सपना बोक्नु सक्सेस हुन्छ सर। नेपालमा अहिले डिएक्सन एकदम अगाडि बढिरहेको छ, प्रत्येक जिल्लामा अहिले सर डिएक्सनको हाई हाई भइरहेको छ, जनकपुरमा जुन शिक्षा कम भएको ठाउँ धनुषा जिल्ला पनि हो सर, तर यो ठाउँमा पनि अहिले प्रत्येक ठाउँमा डिएक्सनको सेयरिङ भइरहेको छ, हामीहरूलाई एउटा जागरूकता हुन्छ नि ऊर्जा जगाएको छ। जुन ठाउँमा हुम्ला जुम्ला कता कता पहाड हिँडेर पनि साथीहरू पुगेका छन्, हामी पनि सामाजिक सञ्जालमा देखिबस्छौँ, यस्तो यस्तो ठाउँ हामीलाई कतारमा हेर्नु, चार चारवटा ब्रान्च खोलिदिएको छ, डिएक्सन अफिस खोलिदिएको छ, जानु बस्नु खानु खुवाउनु चिनाउनु, योभन्दा अपर्च्युनिटी अरू के चाहिन्छ हस्त सर। टाइमको मध्यनजर गर्दै होइन, समय 10 मिनट आफ्नो लागि म आफ्नो साइडबाट एकदम राम्रो दिन खोजेँ, तपाईँहरूमा कतै कहीँ केही मिस्टेक भएमा भाइ सानो भाइ सम्झेर या साथी सम्झेर माफ गरिदिनु होला र फेरि योभन्दा अलि राम्रो कोसिस गर्नेछु। फेरि हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डियर सर। गुड मर्निङ डियर सर।